नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक र हामी कार्यक्रम चक्रव्यूहमा समसामयिक राजनीतिको बारेमा विश्लेषण र बहस गर्दै आएका छौँ। विशेष गरी यतिखेर नेपालको राजनीति बडो तरलताको अवस्थाबाट अब संसदमा अङ्कगणितको खेल सुरु हुने तर्खर देखिएको छ। त अर्कोतिर सत्तारूढ दल नेकपा एमाले भित्र यतिखेर बबन्डर मचिएको छ, अर्थात् भाँडभैलो भएको छ र पार्टी विभाजनको सङ्घारमा देखिएको छ। यस्तो परिस्थितिमा नेपालको राष्ट्रिय राजनीतिले कुन रूप लिन्छ, अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार झलनाथ खनालको यो लडाईँको बीचबाट नेपालको राजनीति र पछिल्लो केही महिना अगाडि हेर्ने हो भने नेकपाको आन्तरिक विवाद र सर्वोच्चले संसदलाई पुनर्स्थापित गर्यो र त्यसपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र वियुतियसँगै यतिखेर नेपालको राजनीतिमा अब कुन शक्ति बढी हावी भयो भन्ने विश्लेषणहरू हुन थालेको छ। यस्तो परिस्थितिमा अब सत्ता समीकरणको विषय एकातिर विचारको विषय बनेको छ, त अर्कोतिर नेकपा एमालेको यो घर झगडा के साँच्चीकै फेरि पनि नेकपा एमाले एक हुने सम्भावना छ कि छैन? किनभने प्रधानमन्त्री ओलीले आज भएको चियापान कार्यक्रममा आफू इतर रहेका अर्थात् आफ्नो विपक्षमा रहेका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाललाई कारबाही गर्नेसम्मको धम्की दिनुभएको छ। अर्थात् भोलि हुने उहाँहरूको आम भेला अर्थात् कार्यकर्ता भेलालाई लक्षित गर्दै प्रधानमन्त्रीले यो भेला रोक्नुस्, अर्थात् त्यो भेला नगर्नुस्, यदि गरिहाल्नु भयो भने कारबाही हुन्छ, यस्तो सङ्केत गरिरहँदा के नेकपा एमाले अझ पनि एक हुने सम्भावना छ? यी यावत विषय र नेपालको पछिल्लो बदलिदो राजनीतिक अवस्था र जनता समाजवादी पार्टी यतिखेर निर्णायक भूमिकामा देखिएको छ। सत्ता समीकरणका लागि जुन एजेन्डा यतिखेर उहाँहरूले अगाडि सार्नु भएको छ, मान्य रेशम चौधरी अर्थात् जो अहिले पनि कारागारमा हुनुहुन्छ, उहाँलाई चाहिँ छोड्नुपर्ने अर्थात् आफ्नो नेता र कैयौँ लगाइएका मुद्दाहरू चाहिँ झुटा मुद्दाहरूलाई खारेज गर्नुपर्ने र मधेसको चाहिँ मुद्दालाई सम्बोधन गर्नुपर्ने अर्थात् संविधान संशोधनको प्रस्ताव समेतलाई अगाडि सारिरहँदा के सत्तारूढ दलसँगै अर्थात् नेकपा एमाले वर्तमान प्रधानमन्त्रीकै समीकरण र सरकारमा सहभागी हुने सम्भावना कति छ, या भनौँ अब गठबन्धनको रूपमा चाहिँ काङ्ग्रेस, माओवादी केन्द्र र त्यसै गरी जनता समाजवादी पार्टीको गठबन्धन भएर नयाँ किसिमको समीकरणमा सरकार बन्ला, यी लगायतको विषय प्रसङ्गमा आज कुराकानी गर्दैछौँ। यो पछिल्लो समयको घटनाक्रम र राजपाले यतिखेर यो घटनाक्रमलाई कसरी लिएको छ, अब सरकारमा सहभागी हुन्छ कि हुँदैन भन्ने विषयमा रहेर कुराकानी गर्दैछौँ। आजको अतिथि हामीसँग बडो प्रभावशाली युवा नेता पनि हुनुहुन्छ। उहाँ विशेष गरी जनता समाजवादी पार्टीको चाहिँ योभन्दा पूर्व जसपाको प्रवक्ता पनि रहिसक्नु भएको छ, यतिखेर केन्द्रीय कार्यकारिणी सदस्य पनि हुनुहुन्छ। हामीसँग आज विशेष अतिथिको रूपमा केशव झा हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। झाजी नमस्ते, वेलकम। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। नेपालको राजनीति बडो तरलताको अवस्थामा के हुन्छ, कस्तो हुन्छ भन्ने अनुमान मात्रै लाउन सक्ने परिस्थिति छ। ठ्याक्कै तपाईँले एनालाइसिस गर्दाखेरि, विश्लेषण गर्दाखेरि नेपालको राजनीति कतातिर जाँदैछ? अब कस्तो भयो भनेपछि यो साउथ एसियामै चाहिँ राजनीति अस्थिर भयो। राजनीति पोलिटिक्सको बारेमा के भनिन्छ भन्ने, राजनीति भनेको म्याथमेटिकल वर्क हो, इन्जिनियरिङ वर्क हो, यो कम्प्लिट म्याथमेटिक्स हो, यो त खास फर्मुलामा चल्नुपर्ने हो। तर दुर्भाग्य के छ भन्ने, हाम्रो देशको जो राजनीति छ यो गाइडेड पोलिटिक्स छ। अब हामीले फर्मुलामा सोचिरहेको हुन्छौँ, तर यसपछिको स्टेप फर्मुलाले त भन्छ यो हुन्छ, तर त्यस्तो भइरहेको हुँदैन। किन भइरहेको हुँदैन भने कि हामी आफ्नै किसिमले जे पोलिटिकल नर्म्सले जे भन्छ त्यस प्रकारले हामी हिँडिरहेको हुँदैनौँ, आफै अन्यलमा हुन्छौँ। हामीलाई कसैले मुभ गरिदिनु पर्ने, हामीलाई कसैले चलाइदिनु पर्ने, अनि मात्रै हामी चाहिँ राजनीतिमा एउटा डिसिजनमा पुग्ने। आफूले गर्न सक्ने डिसिजनहरू पनि चाहिँ आफू नगर्ने के, अर्थात् ढिला गरिदिने। त ढिला गरिदिएपछि सबै कुराको त्यो जुन लगाव हुन्छ मान्छेको, जुन प्रतीक्षा हुन्छ, त्यो सबै समाप्त भएर जान्छ। मान्छेको त्यो कौतूहलता नै समाप्त भएर जान्छ राजनीतिप्रति एक प्रकारले। त्यसकारण अहिलेको घटनाक्रम र जसरी अहिले यो तरलताको अवस्थामा देखिएको छ, योबाट तपाईँहरूको दल जो संसदमा तेस्रो थियो हिजोसम्म, अहिले चौथो दलको रूपमा हुनुहुन्छ, यो घटनाक्रमले तपाईँहरू उत्साहित हुनुभयो होला? सायद होइन, उत्साहित भएको छैनौँ। यदि यहाँलाई स्मरण छ भने अस्ति चाहिँ जतिखेर प्रधानमन्त्रीज्यूले पुसको 5 गते यो चाहिँ विघटन गर्नुभयो संसद, त्यतिखेर र त्यसभन्दा अगाडि हामीले भनिरहेका थियौँ कि जुन प्रकारले नेकपाभित्र, तात्कालीन नेकपाभित्र जुन प्रकारको कलह थियो, जुन प्रकारको झगडाहरू भइरहेको थियो, त्यसले आम नेपाली जनतामा राजनीतिप्रति एक प्रकारको वितृष्णा पैदा गरिरहेको स्थिति थियो। यो चाहिँ शुभ सङ्केत होइन है, यो राम्रो होइन।
एउटा सबभन्दा ठुलो पार्टी जसलाई एब्सोल्युट मेजोरिटी थियो सरकार चलाउन, त्यो पार्टी आपसी कलहले गर्दा पुरै राजनीतिप्रति नै वितृष्णा जगाउने खालको काम गर्नु भनेको त्यो राजनीतिप्रति बेइमानी हो। त्यो ठिक भइरहेको छैन भनेर हामीले पहिला पनि भनिरहेका थियौँ र आज त्यही पार्टीको जुन कि खालि घाँटी जोड्ने मात्रै काम भयो, अरू कुनै कुरा मिलेको अवस्था थिएन, त्यो गतिविधिले गर्दा आज के भयो भने यहाँले जो तरलताको अवस्था भनिराख्नु भएको छ त्यो तरलताको अवस्था सिर्जना भयो। र अहिलेको दोषी भनेको नेकपा माओवादी केन्द्र एमाले यी दुई घटक दोषी हो या व्यक्ति दोषी हो? त त्यसो होइन, एकदम वास्तवमा के हुन्छ भनेपछि पार्टी त त्यो पार्टीहरू विधि प्रक्रियामा चलेकै थिएन, चलेकै छैन भन्ने कुरा त प्रष्ट छ। अब पार्टीहरू पनि अब कस्तो हुन्छ भने यहाँको फेरि राजनीतिक दलहरू पनि भन्नलाई हामीले कलेक्टिभ लिडरसिप भन्छौँ कि सामूहिक नेतृत्व प्रणालीमा राजनीतिक दलहरू चल्नुपर्छ, विधानमा पनि त्यही लेखिएको हुन्छ सबै पार्टीको। तर फेरि साउथ एसियाको यो दुर्भाग्य हो कि यहाँ चाहिँ प्रेसिडेन्सियल सिस्टममा पार्टी चल्छ। एकजना अध्यक्ष जो हुन्छ पार्टीको, त्यो अध्यक्ष भनेको विधानभन्दा नि माथि हुन्छ, पार्टीको सबैभन्दा सर्वोपरि हुन्छ। उसले मुखले जे बोलिदिन्छ त्यही विधान हुन्छ, त्यही नियम कानुन हुन्छ। हामीले दोष दियौँ, त्यसो भए नेकपा होइन पात्र चाहिँ दोषी हो त? आजको राजनीतिमा चाहिँ यो पात्र नै दोषी हो। यो घटनाक्रम विकसित हुनुभयो। केपी ओली दोषी कि त्यसो भए प्रचण्ड दोषी त? यस्तो छ, दुवैजना दोषी हुन्, दुवैजना दोषी हुन्। किनभने के हुन्छ भन्ने अब केमा के मिसाउने भन्ने हुन्छ के, जस्तै पानी र तेल तपाईँले मिसाइदिनु भयो भने त्यो कहिले मिसिँदैन, त्यो दुवै एकदम प्रष्ट रूपमा देखिन्छ। तर मिलावट कस्तो हुनु पर्थ्यो भन्ने कि पानी र चिनीको जस्तो मिलावट हुनु पर्थ्यो, पानी र नुनको जस्तो हुनु पर्थ्यो कि जो त्यसमा घुल्न सकोस्। त्यो पार्टी एकीकरण त भयो तर अन्तर्घुलन हुन सकेन, जस कारणले त्यहाँ त्यो दुईटा चिरा दुईटा धार सुरुदेखि नै यहाँले स्मरण गर्नुहोस्, डे 1 देखि त्यो दुईटा धार प्रष्टै थियो। र त्यस कारणले त्यहाँ के भयो भने बरु एमाले तर्फको कुरा गर्ने हो भने त्यहाँ चाहिँ एकदम मान्छे चाहिँ एकदम झ्याउ मानिसकेका थियो त्यो पार्टीमा, त्यो नेतृत्वले गर्दा। त्यस कारण बरु अहिले मिसिएपछि त्यसपछि जुन एउटा सेपरेसनको स्थिति बनाएको छ त्यहाँ देखियो धार कि यता पनि केही साथीहरू असन्तुष्ट, त्यता पनि असन्तुष्ट, पच्न सकिरहेको थिएन, तिनीहरूको वेभलेन्थ मिलिरहेको अवस्था थिएन। त अहिले एक प्रकारको वेभलेन्थ मिल्यो, तर कानुनी जटिलता यस्तो, न्यायालयले यस्तो फैसला गरिदियो कि जसले गर्दा चाहिँ अब एक ठाउँमा त जोड दियो, एक ठाउँमा त पारिदियो, तर तिनीहरू एक ठाउँ हुन सकेन। न्यायालयको निर्णय सही कि गलत त? नेपालको राजनीतिलाई हेर्ने हो अहिलेको अवस्थामा, जुन तरलता थियो एकातिर संसद पुनर्स्थापना भएपछिको अवस्था र नेकपाभित्र बहुमत र अल्पमत, जुन निर्वाचन आयोगमा पनि आधिकारिकताको विषय चाहिँ रोकिरहेको अवस्थामा अदालतको फैसलाले राजनीतिलाई सही ट्र्याक दियो कि भनौँ न त्यसले चाहिँ कुन दिशा लियो? यो एकदमै यो फैसलाले चाहिँ दुविधा उत्पन्न गरिदियो। कस्तो गर्यो भने जस्तै कुनै एउटा स्त्री र पुरुष बिहे गर्यो, सन्तान जन्मियो, बच्चा भयो, हुर्किँदै थियो बच्चा, अदालतले आएर के भनिदियो भने कि तिमीहरू त हस्बेन्ड वाइफ नै होइन, भने यो बच्चा तिमीहरूको भएन, होइन हस्बेन्ड वाइफै करार गरिदिएन, अब छुट्याइदियो भनेपछि अब त्यो बच्चा अब कसको? दुईटाको मान्यता नै समाप्त गरिदिएपछि अब त्यो बच्चा कसको? किनकि दुईटै मिलिसकेपछि धेरै गतिविधिहरू भएको छ नि। त्यो मिलेपछि चाहिँ चुनावसम्म त एलायन्स गरेका थियो, त्यसपछि बाई इलेक्सनहरू एउटै भएर लड्या छन्, राष्ट्रिय सभामा 18-18वटा सिट एउटै भएर लड्या छन् होइन। त भनेपछि के भयो भने त्यसपछिका जति गतिविधिहरू भयो त्यो सबैको अब कसले अनरसिप लिने, त्यो कसको भागमा जाने, एउटा जटिल स्थिति सिर्जना भयो। र फेरि मिलिसकेपछि मानौ के हुन्छ भने कुनै कुराको डिमान्ड हुन्छ के, डिमान्डभन्दा बढी चाहिँ दिन खोज्नु पनि हुँदैन। अब एउटा निवेदकले चाहिँ नामको सम्बन्धमा विवाद गरेर गएका हुन् कि हाम्रो नाम चाहिँ हाइज्याक भयो, त्यसकारण अर्को नाम दिनुहोस् भनेर भन्यो। अब यहाँ चाहिँ बडा गाह्रो छ। अदालतको निर्णयले देश मुठभेडमा गयो, ध्रुवीकरण भयो, या भड्खालोमा गयो, या अस्थिरतातिर गयो, के हो? कसरी बुझौँ भन्न खोजे आम जनताले सरल तरिकाले? यहाँले भन्नुभयो नि एकदम तरलताको स्थिति भयो, मुलुक चाहिँ एकदम अगाडि नै बढ्न नसक्ने स्थितिमा ल्याएर फसाइदियो। अब चाहिँ कताबाट बाटो निकाल्ने? त्यो झगडा भन्दा यो चाहिँ ठिक गर्यो, पूर्ववत रूपमा बिउतिएपछि त पूर्व एमाले नेकपा माओवादी हुनु त राम्रो हो भन्नेहरू डिस्कसन पनि भइरहेछ। त पूर्ववत जुन अवस्थामा जान भन्यो त्यतिखेर त बडा मेलजोल थियो एमाले र माओवादीमा, त्यो भावना के जगाउन सक्छ त न्यायालयले? पूर्ववत अवस्थामा जाऊ भन्यो नि, एकताभन्दा अगाडिको अवस्थामा। त एकताभन्दा अगाडिको अवस्था के थियो भने दुईटै सँगै राजनीतिमा सबै कुरा कानुनको धारा र उपदफाले मात्रै गर्दैन हुँदैन। त्यहाँ चाहिँ जो इमोसन थियो नि,
इमोसन कसरी एउटा कानुनले चाहिँ पैदा गर्छ अब, किनकि त्यतिखेर जुन पूर्ववत अवस्था भन्यो त्यो पूर्ववत अवस्थामा जाउँ न, त ध्रुवीकरण भइसकेको थियो होइन, एकछिन ब्याक हौँ न हामी, पूर्ववत अवस्थामा पुर्याइदियो नि, पूर्ववत अवस्थामा जाउँ, मिलिसकेका छैन तर मिल्ने उपक्रममा छ, दुइटैलाई एक अर्काप्रति एकदम आकर्षण थियो, अब हामी मिलिहाल्नुपर्छ भन्ने थियो कि त्यो अवस्थामा फर्काइदिया हो र अदालतले? अदालतले त एकदम पुरै त्यो त्यहाँबाट छुट्टिने अवस्थामा पुगेको बेलामा सम्बन्ध विच्छेद भयो, जाऊ तिमीहरू भनेर। छुट्टिएको अवस्थामा के भनिदियो, पूर्ववत अवस्थामा जाऊ रे, त्यो सम्भवै छैन। त्यो भावनालाई कसरी उसले सम्बोधन गर्न यो भनिरहँदा अब सत्ता समीकरणकै विषय हो। यो अवस्थामा आज नेकपा यो दोषी भयो, नेकपा एमाले माओवादी या पात्र दोषी भयो यहाँले भनिरहँदा आज सत्ता समीकरणको खेल सुरु भएको छ यो अदालतको फैसलापछि। अर्थात् अब प्रधानमन्त्री अल्पमतमा परिसकेको अवस्था देखिन्छ। भलै माओवादीले समर्थन फिर्ता लिएको छैन, आफ्नो मन्त्रीहरूलाई चाहिँ फिर्ता बोलाइसकेको यो अवस्था छ। केशवजी, धेरैले के भन्छन् भने सत्ता समीकरणको लागि मन्त्री बन्नका निम्ति राजपा अब अर्थात् जनता समाजवादी पार्टी यतिखेर खुट्टा उचालेर अब चाहिँ रेडी छ है त, यही हो मौका, मौकामा चौका हान्नुपर्छ। राजनीतिमा चौका हान्ने नै हिरो हो भन्छन्। हेर्नुहोस् अब हेर्नुहोस् है, यस्तो परिस्थितिमा अब जनता समाजवादी पार्टी भित्र पनि अन्तर्कलह देखिन्छ। के साँच्चै त्यस्तै हो देखेको जस्तै? होइन, यहाँले दुईटा कुरा गर्नुभयो। पहिलो चाहिँ सत्तामा जाने सन्दर्भमा हामीलाई सत्ताप्रति कुनै आकर्षण छैन यो अहिले आएर। तर निर्णायक त हो नि त तपाईहरु अहिले। निर्णायक एउटा विषय भयो। सत्ताप्रति किन आकर्षण छैन? यदि सत्तैप्रति यहाँले भने जस्तो जसरी यदि त्यो सत्य हुन्थ्यो भने अहिले हामीले चाहिँ एजेन्डा इस्यु अगाडि सारेर बेकारको नाटक गर्नुको त कुनै अर्थै थिएन। र फेरि यहाँलाई यदि याद छ भने केपी ओलीज्यूलाई त सुरुमै प्रधानमन्त्री बन्ने बेलामा हामीले बाहिरबाट समर्थन गरेको हो नि। समर्थन गरिसकेपछि त हामी सरकारमा जान सक्थ्यौँ नि, तर गएनौँ नि। तर तपाईँहरू जानु भने उपेन्द्र यादवजी जानुभयो, उहाँहरू जानुभयो, उहाँ एउटा फर्मुला लिएर जानुभयो, उहाँको मागहरू पुरा भएन, उहाँ पनि बाहिर फर्किनुभयो। उहाँले पनि एउटा विश्वास के गरेर जानुभयो भने कि अब एउटा पार्टी दुईटा जो कि हामी संविधान संशोधनको लागि लडिरहेका छौँ, हाम्रो एजेन्डा एउटै छ। उहाँलाई विश्वास थियो 2/3 एब्सोल्युट मेजोरिटी छ, केही न केही हुन्छ, मेजोरिटी हुन्छ र त्यसले चाहिँ हामीलाई एक ठाउँमा सम्बोधन हुन्छ, हाम्रो मागहरू सम्बोधन हुन्छ भनेर उहाँ चाहिँ त्यो लाइनमा जानुभयो। पोलिटिक्स भनेको एक्सपेरिमेन्ट पनि हो, त्यो भएन पुरा। हामीले चाहिँ बाहिरबाट समर्थन दिएर एक्सपेरिमेन्ट गऱ्यौँ, त्यो पनि पुरा भएन। त स्थिति के हुन्छ भने हामी यदि सत्ताकै लागि व्याकुल भएको भए त हामी त्यतिखेर पनि जान्थ्यौँ र अहिले आएर हामी यो बार्गेनिङ गर्थेनौँ, हाम्रो यो गरिदेऊ अनि जाउँला भन्थेनौँ। सत्तैको लागि हामीलाई लालसा भएको भए हामी के गर्यौँ भने हाम्रो जनतासँग एउटा बाचा छ, हाम्रो प्रतिबद्धता छ जनतासँग, र त हामी 70 सालपछि एउटा कुरा भन्नुहोस् त केशवजी, अब हिजो संसद डिजर्भ भइसकेपछि तपाईँहरू सडकमा जानुभयो, जनता समाजवादी पार्टीले देशभरि विभिन्न क्षेत्रमा चाहिँ आमसभाहरू गर्यो, विरोध प्रदर्शन गर्नुभयो। आज केही शर्त राखेर प्रधानमन्त्रीलाई तपाईँहरूले समर्थन गर्दै हुनुहुन्छ, जहाँ अहिले नैतिकताको प्रश्न पनि प्रधानमन्त्रीलाई तपाईँहरूले नै खडा गर्नुभयो। भलै त्यो नागरिक समाज र विभिन्न तह तब्कामा राजनीतिमा एउटा नैतिकताको प्रश्न उठ्दै आएको छ। यस्तो सवालमा केही मागलाई लिएर वर्तमान प्रधानमन्त्रीलाई समर्थन गर्ने ठाउँ छ? यस्तो छ के, हेर्ने दृष्टिकोण हुन्छ हरेक कुरालाई। तपाईँ त्यहाँ बसेर जे कुराहरू यता हेरिराख्नु भएको छ नि, त्यहाँ बसेर खालि एउटा दृष्टिको कुरा गरेको। तपाईँ जुन ठाउँमा अहिले त्यो चेयरमा बसेर जे पोर्सन तपाईँले यता देखिराख्नु भएको छ, म यहाँ बसेर देखिरहेको छैन नि। हेर्ने हरेक कुराको दृष्टिकोण हुन्छ। के भयो भने हिजो हामीले यसकारण विरोध गरेका थियौँ कि संविधानमाथि कुभाएको अवस्था थियो, प्रतिगमनकारी कदम थियो, र त्यसलाई चाहिँ सर्वोच्चले फैसला गरिसकेपछि त्यो ठिक ट्र्याकमा आयो। र अहिले जसले त्यो गलत काम गरेको थियो त्यसले पनि यसलाई स्वीकार गरेर अगाडि बढिरहेको स्थिति छ। अब सवाल आउँछ कि उसले यदि यो फैसलालाई नमानेर अगाडि बढिरहेको भए हामीले चाहिँ नैतिकताको आधारमा उसको प्रति प्रश्न उठाउने ठाउँ हुन्थ्यो। तर राजनीतिमा अब कस्तो स्थिति भयो भने हामीले सबैसँग एक्सपेरिमेन्ट गरेर हेरिसकेका छौँ र यी पात्रहरू जोसँग हामीलाई सहकार्य गर्नु छ सबैलाई चिनेकै छौँ। हामीले मानौ काङ्ग्रेसको कुरा गर्ने हो भने उसको पनि विगत हेर्दाखेरि प्रतिगमनकारी कस्तो कस्तो कदम चालेका छन्, राजैलाई बुझाएको स्थिति त्यो पनि हामीलाई स्मरण छ। अरूभन्दा अहिले ओलीजी ठिक हो त? त्यसो भए होइन, ओलीजी ठिक होइन। हामीले के भन्यौँ भने कि हाम्रो निम्ति ओलीजी, देउबाजी, प्रचण्डजी सबै एक समान हुन्। हामीले जे माग मुद्दा उठाएर हामीले जो उत्पीडितको सवाल उठाएका छौँ, हामीले उत्पीडनमा पारिएका जनताको जो हामीले सवाल उठाएका छौँ, हामीले जो समानताको कुरा गरेका छौँ, हामीले जो पहिचानको कुरा गरेका छौँ, प्रतिनिधित्वको कुरा गरेका छौँ, यी एजेन्डाहरूलाई हेर्ने दृष्टिकोण तिनैजनाको एकै खालको छ, कोही 19-20 छैन। अब मलाई त्यसो यसो भन्नुहोस्, सुन्नुहोस् न, त के हुन्छ भने सबैको समान
एकै खालको नेचर देखियो र विगतको दिनमा हामीले उहाँहरूलाई सबैलाई समर्थन गरेरै आएको हो। त हामीले अहिले शर्त के राख्यौँ भने कि यो तीनवटै पक्षमध्ये जसले हाम्रो यो एजेन्डा हामीले 5वटा एजेन्डा क्याटेगराइज गरेका छौँ कि रेशम चौधरी लगायत जति पनि राजबन्दीहरू छन् त्यसको रिहाई हुनु पर्यो। पहिला सम्झौता होइन, रिहाई हुनु पर्यो अहिले। त्यसपछि जति पनि मधेस र थरुवाट आन्दोलनमा लागेका झुटा मुद्दाहरू छन् आन्दोलनकारीमाथि, त्यो फिर्ता हुनु पर्यो। लाल आयोगको प्रतिवेदन जसले यो दर्शाउँछ कि को दोषी को निर्दोष, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। चौथो, संविधान संशोधनको प्रस्ताव दर्ता हुनु पर्यो। र पाँचौँ, अहिले जो राज्य व्यवस्था समितिमा नागरिकता विधेयक जो रोकिएर राखिएको छ, जस कारणले यो के भन्छ जन्मसिद्धको सन्तानहरूले जो अहिले नागरिकता नपाइकन अध्ययन अध्यापन पनि गर्न केही काम गर्न सकिरहेको स्थिति छैन, त त्यसको सवाल छ। त्यसकारणले यो 5वटा विषय जसले हाम्रो अहिले सल्भ गर्छ, सोलुसन दिन्छ, उसँग हाम्रो सहकार्य हुन सक्छ भनेको हो। यो भनिरहँदा तीनैजनासँग आशा हो। यो मुद्दा हिजो पनि तपाईँहरूले उठाउनु भएको थियो, हिजो पनि सरकारमा जानुभएको थियो केशवजी, आज पनि तपाईँहरू त्यही एउटा सरकारमा जाने या समीकरण गर्ने या सत्तामा चाहिँ साझेदारी गर्ने सवालमा तपाईँहरूले एउटा भनौँ न अब गठबन्धनकै लागि या तपाईँहरूको सहयोग निर्णायक बन्नुभयो। हिजोसम्म अदालतको फैसलासम्म काङ्ग्रेस निर्णायक थियो, अब तपाईँहरू निर्णायक बन्नुभयो। यस्तो परिस्थितिमा साँच्चीकै यो माग प्रायोरिटी हो या अलिकति भागभन्डा चाहिँ बढी चाहिँ हिस्सा चाहिँ खोजिरहनु भएको? कुनै हिस्सा चाहिएको छैन। हामीले सहकार्यको कुरा गरेका छौँ। तपाईँले मेरो शब्दमाथि ध्यान दिनुभयो भएन। हामीले सहकार्यको कुरा गरेका छौँ। हाम्रो यो माग मुद्दा पुरा हुने स्थिति भयो, हामी सरकारमा नजान पनि सक्छौँ। सरकारमा सहभागिता खोजेको होइन, समर्थन त गरिने भयो नि त। समर्थन गर्नु र सरकार बनाउनलाई मत जाहेर गर्नु पर्ला। तपाईँ आफै सत्ता साझेदार हुनु र बाहिरबाट समर्थन गर्नु दुईटा फरक विषय हुन्। त हामी बाहिर बसेर समर्थन गर्न पनि सक्छौँ, जो हिजो गरेका थियौँ। त त्यो भनेको हाम्रो मागप्रतिको डेडिकेसन हो। र अहिले हामीले के गर्यौँ भने त्यसकारणले तपाईँलाई जो लागिरहेछ, हामी जो अहिले गरिरहेछौँ सबै पक्षसँग कुरा गर्ने निर्णय गरेको कारण के हो भने कि हाम्रो सबभन्दा महत्त्वपूर्ण माग भनेको जो 5वटा मैले तपाईँलाई सुनाएँ, यसमा संविधान संशोधन हो। र संविधान संशोधनको निम्ति 2/3 चाहिन्छ। र त्यसकारण अहिले सबै पक्षसँग कुरा गर्दै जाँदा हामीलाई त्यो संविधान संशोधन पनि गराउनु छ। त्यसको लागि एउटा राष्ट्रिय सहमतिको वातावरण पनि मिलोस् भनेर सबै पक्षसँग कुरा गरेको छ। अब अहिले बाहिर सुन्नमा आएको 2टा विषयमा म प्रवेश गरेँ, त्यसपछि म रेशमजीको विषयमा त अझ बढी फोकस हुनेछु। खास गरी राजनीतिमा तपाईँहरूले अहिले दाउपेच जस्तो देखिरहनु भएको छ। बाहिर सुन्नमा आएको छ, कम्फर्टेबलको कुरा आएको छ, विशेष गरी काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको गठबन्धनमा संयुक्त सरकार बनाउने भन्ने एउटा प्रस्ताव छ। अर्को प्रस्ताव तपाईँहरूलाई महन्तजीलाई प्रधानमन्त्री बनाउने कुरा पनि आयो। त अर्कोतिर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ सहयोग गर्न सकिन्छ या समीकरण गर्न सकिन्छ भनिरहँदा तपाईँहरू चाहिँ कुन कम्फर्टेबल हो तपाईँहरूको लागि? हाम्रो लागि कुनै कम्फर्टेबल होइन। हाम्रो लागि जसले हाम्रा यी 5वटा माग पुरा गर्छन् उसँग मात्रै हामी कम्फर्टेबल फिल। प्रधानमन्त्री महन्त ठाकुरलाई बनाउने कुरा त्यो हाम्रो प्रायोरिटीमा छैन। हाम्रो प्रायोरिटीमा हाम्रो एजेन्डा छ। स्वयं महन्त ठाकुरज्यूले बारम्बार भनिसक्नु भएको छ कि हाम्रो एजेन्डा भनेको, हाम्रो प्रायोरिटी भनेको हाम्रो इस्यु र एजेन्डा छ। एमाले बिना अर्थात् अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीको बिना संविधान संशोधन हुन्छ त? हुन सक्दैन, कसैको बिना हुँदैन। त्यसो भए त्यो माग अहिलेलाई सम्भव छैन? होइन, माग सम्भव छैन भन्नु हुँदैन। त्यो पुरा हुने सम्भावना राजनीतिमा त जुन अहिले प्रायोरिटी अनुसारको पुरा हुन सक्छ त्यसलाई त्यसो हो भने अहिले तपाईँहरूको माग 1 नम्बर रेशम चौधरी या संविधान संशोधन? होइन, सबै दुईटै माग हो। तपाईँले भने जस्तो रेशम चौधरी पनि प्रायोरिटी र संविधान संशोधन पनि प्रायोरिटी। मैले अघि नै तपाईँले भन्दै गर्दा जो 5वटा माग मैले भने अगाडि बढाउने, त अरू मागहरू त तत्कालै पुरा गर्ने मागहरू छन्। एउटा विषय भनेको संविधान संशोधनको विषय हो। यो अहिले जो हामीले 3वटै पक्षसँग कुरा गरिरहेका छौँ त्यसको सबभन्दा मूल कारण भनेको, चुरो कुरो भनेको त्यही संविधान संशोधनको विषय भएको हुनाले सबै पक्षसँग हामीले कुरा गरिरहेका छौँ। नभए त तपाईँले भने जस्तो जसले हाम्रो अन्य माग पुरा गर्न सक्छ स्वाट्टै गइहाल्थ्यौँ नि, तर गइरहेको छैनौँ नि। त्यो नजानुको कारण के हो भने कि हामी 3वटै पक्षसँग कुरा गरिरहँदा हाम्रो एजेन्डा पनि उहाँहरूलाई बुझाउँदैछौँ। यो संविधान संशोधन हाम्रो लागि कति महत्त्वको विषय हो, त्यसकारण त्यसमा एउटा सहमतिको वातावरण पनि निर्माण गर्दै छ। अहिले त सम्भवै छैन त्यो परिस्थिति देखिरहेको। हिजो 2/3 मेजोरिटी हुँदा त संविधान संशोधन होइन, होइन, प्रस्ताव टेबल नै भएन होला। तपाईँहरूले राख्नु भयो होला। अब भन्नुहोस्, रेशम चौधरीको सवालमा प्रधानमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ तपाईँहरूको मागको सवालमा भन्ने कुराहरू आयो। अन्य गठबन्धनको रूपमा हेरिएको काङ्ग्रेस र माओवादी तुलनात्मक रूपमा रेशम चौधरीलाई रिहाई गर्ने सवालमा कुन पक्षधर चाहिँ बढी सकारात्मक देखियो त? होइन, यस्तो छ। अब तपाईँले यसरी झट्टै हेर्दाखेरि त सरकारमा अहिले एमाले छ, त्यस कारणले उसले धेरै टोक गर्छ कि भन्ने जस्तो लाग्न सक्छ, एउटा विषय।
तर माग मुद्दाको सन्दर्भमा भन्ने हो भने माओवादी केन्द्र पनि प्रचण्डजीहरू पनि उत्तिकै सकारात्मक अहिले हामीलाई जवाब दिइराख्नु भएको छ। काङ्ग्रेसको तर्फबाट पनि हामीलाई सकारात्मकै जवाब आइरहेको स्थिति छ। त सबले एउटा कुरा के भनेका छन् भन्ने चाहे ओलीजीले होस् चाहे प्रचण्डजीले अथवा देउवाजीले त्यो होइन रेशम त निर्दोष छन्, रेशम त्यो ठाउँमा पनि छैनन्, उसमा वारदात स्थलमा पनि मौजुद छैनन्, उनको कल डिटेल्स कल रेकर्डहरूले पनि देखाएको स्थिति छ, लोकेसनहरूले पनि देखाएको स्थिति छ। त्यसकारण रेशमलाई छोड्ने सवालमा सबैले चाहिँ प्रतिबद्धता अदालतले गरेको फैसला मुख्य अभियुक्त रूपमा उहाँ हुनुहुन्छ, योजनाकारको रूपमा हुनुहुन्छ, अदालतमा विचाराधीन। प्रधानमन्त्रीले केही अन्तर्वार्ताहरू या टेलिभिजनमा भनिसक्नु भएको छ कानुन सम्मत विधि संविधानभन्दा बाहिर म मूल्य र मान्यताभन्दा बाहिर जाँदैन भनिरहँदा त्यसको सङ्केत के हो? यस्तो छ, हामीले के भने हो भन्ने कि अदालतको फैसला हामीलाई चित्त बुझाएको छैन, न जिल्ला अदालतको न उच्च अदालतको, र त हामी सर्वोच्च अदालतमा गयौँ, तेस्रो ठाउँ पुगेका छौँ, त्यहाँ पनि हामी हेर्दैछौँ। यद्यपि हेर्नुहोस् लोकतन्त्रमा सबभन्दा ठुलो भनेको जनता हो कि, किनभने हाम्रो संविधानले पनि जनता सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित छ। त्यस कारणले सबभन्दा ठुलो कोही हो भने जनता हो, र जनताको अदालतले त्यो रेशम चौधरीलाई जिताएर पठाएको स्थिति छ, र उसमाथि विश्वास गरेर पठाएको स्थिति छ। तर त्यो भावना त्यो स्पिरिटलाई न्यायालयले बुझ्न सकेन, र निर्दोष व्यक्ति त्यो फाइलैमा हामीले फाइल अध्ययन गरेका छौँ, त्यो फाइलै पढ्दै जाँदाखेरि फाइलमै पनि रेशमको कतै चाहिँ ऊ देखिँदैन, दोष देखिँदैन, प्रष्ट छ। तर यहाँ चाहिँ सबै कुरा के हुन्छ भन्ने हामीले अस्ति भन्ने गरिरहेका थियौँ कि अहिले कार्यपालिका कस्तो भयो भन्ने न्यायपालिकालाई पनि कब्जा गर्यो, व्यवस्थापिकामाथि पनि कब्जा जमायो, त मुलुक चाहिँ पुरै सर्वसत्तावादतर्फ जाँदैछ भनेर हामीले भनेका थियौँ। त अब कुरा के भयो भने कि त्यो फैसलाहरू अन्यायपूर्ण फैसला छन्, न्यायालयको फैसला नमान्ने भन्ने कुरा हुँदैन। न्यायालयले अहिले भर्खरै संसद पुनर्स्थापनाको सम्बन्धमा चाहिँ फैसला गर्दा हामीले स्वागत गऱ्यौँ नि, राम्रो फैसला आयो, हामीले न्यायालयप्रति विश्वास भरोसा नै नभएको जस्तो भएन भने दण्डहीनता मौलाउने, भोलि गएर कानुनी राज्यको उपवास हुने, यी लगायतको प्रसङ्गमा जसरी हामी अपराध या अपराधजन्य क्रियाकलापमा संलग्न भएकोलाई संरक्षण गर्ने या राज्यले उन्मुक्ति दिने जस्तो क्रियाकलाप यदि गर्न लाग्यौँ भने के हुन्छ भन्नुहोस् त? जनतामा न्यायालयप्रति, सरकारप्रति या हाम्रो यो व्यवस्थाप्रति के तृष्णा पैदा भएको छ? यहाँले एकदमै सही कुरा उठाउनु भयो। न्यायालयको त यस्तो स्थिति भयो, अहिले भर्खरै ट्रान्सपेरेन्सी इन्टरनेसनलले रिपोर्ट सार्वजनिक गरेका छ, नेपालमा सबभन्दा बढी भ्रष्टाचार हुने ठाउँ भनेको अदालत, सबभन्दा बढी भ्रष्टाचार। तपाईँले कुनै मुद्दाको कुनै मिसिल लिन अथवा कुनै फाइल लिन तपाईँ जानुस्, तपाईँलाई बिना पैसा खुवाइ चाहिँ कुनै काम हुँदैन। यहाँ सबैलाई थाहा छ, सबै न्यायाधीशलाई पनि थाहा छ, सबै कर्मचारीलाई पनि थाहा छ, सबै जनतालाई पनि थाहा छ। सार्वजनिक रूपमा कोही जाँदैन बोल्न, त्यो कुराको जिम्मेवारी लिन कोही तयार छैन, सबलाई जबकि थाहा छ। हामी अहिले स्टुडियोमा कुरा गर्दाखेरि अब कसरी बोल्ने नबोल्ने भन्ने होला, तर सबैलाई थाहा छ यो विषयहरू। तर यसलाई कसले करेक्सन गर्ने? न्यायालयमा जसको नेतृत्वमा अहिले न्यायालय चलिरहेको छ तिनीहरूले यसको प्रयास गर्नुपर्ने होइन र न्यायालय त राजनीति भर्ती केन्द्र बनायो नि त अहिले हो। मैले त्यही भन्दैछु। त त्यस कारणले न्यायालय कस्तो भयो भने कब्जा भयो, कार्यपालिकाको भर्ती केन्द्र भयो, पार्टीको नेताहरू त्यहाँ भयो, त्यो न्यायालयप्रति कसरी मान्छेलाई विश्वास हुन्छ जो समावेशिताको ससुन्न तयार छैन? राज्यको सबभन्दा ठुलो अङ्ग निकाय, जनताको जनप्रतिनिधित्ववाला ठाउँ, व्यवस्थापिका, चाहे प्रतिनिधि सभा भनौँ, प्रदेश सभा भनौँ या राष्ट्रिय सभा, त्यहाँ चाहिँ समानुपातिक प्रतिनिधित्व हुनुपर्ने त्यहाँ छ। अनि न्यायालय चाहिँ राज्यको एउटा अर्को अङ्ग, त्यसले चाहिँ समानुपातिक प्रतिनिधित्व गराउनु पर्दैन। त्यहाँ चाहिँ मान्छेलाई विश्वास छैन, खालि पार्टीको कार्यकर्ताहरू भर्ना भइरहेको स्थिति छ। त्यस कारणले न्यायालयप्रति पनि मान्छेलाई एउटा अविश्वासको वातावरण, न्यायालयले के गर्छ भन्ने कुरा मान्छेलाई कसैलाई विश्वास छैन। यत्रो घटना जहाँ प्रहरीको उच्च पदस्थ एसएसपी सहितको 7 जनाको मृत्यु भएको छ, एकजना नाबालक पनि त्यहाँ भनौँ न, अब त्यो घटनामा चाहिँ दिवंगत हुनुभयो या मृत्यु हुनुभयो, त्यो घटना देखिन्छ। यो घटनामा संलग्न एकजना व्यक्ति जो मुख्य अभियुक्तको रूपमा राज्यले घोषित गरेको छ, अर्थात् प्रहरी प्रशासनको त्यो मिसिल र अदालतले फैसला गर्दा फैसला बताउँछ। यस्तो परिस्थितिमा यस्तो किसिमको जघन्य अपराधमा संलग्न व्यक्तिलाई यदि उन्मुक्ति दिने हो या राज्यले त्यो किसिमको घटनालाई चाहिँ यसरी ढाकछोप गर्दै जाने हो भने यसबाट पीडितले न्याय पाउँछन् त? एकातिर हामीले चाहिँ एउटालाई बचाउँदाखेरि अर्को पक्षलाई चाहिँ अन्याय हुन्छ हुँदैन? यस्तो छ, दुईटा कुरा हुन्छ। तपाईँले भनेको कुरा के हो भने अब कसरी हेर्ने, एक त राजनीतिक मुद्दा हो। तपाईँले यो मुलुकमा यसरी अहिले चाहिँ बढाइ चढाइ कुरा गर्ने कुरा बढाएको छ कि त्यो एउटा समाजमा सबभन्दा पछाडि पारिएको समुदाय, थारू समुदाय, जसले आफ्नो हक र अधिकारको निम्ति आन्दोलन सुरु गर्यो, त्यो आन्दोलनमा घुसपैठ भएको छ। पहिलो कुरा, त्यो आन्दोलन थरुहट थारूवान सङ्घर्ष समितिको आन्दोलन रहेन,
त्यो नरहेपछि त्यसमा घुसपेट हुन बित्तिकै तपाईहरुले नै घुसपेट गर्नुभयो नि तपाईहरु होइन, हैन त त्यहाँ गएर नाराबाजी गर्ने ठुला ठुला सुन्नुहोस् न। भाषण गर्ने राजेन्द्र महतो छैन। उपेन्द्र यादव छैन देव गुरुङ छैन म त्यही लगायतको भन्दैछु। मान्छेहरु हैन त सुन्नुहोस् त्यहाँ न, पुगेको म- टिकापुरमा म त्यही अमरेश भन्दैछु। कुमार सिंह होइन त्यो घुसपैठ होइन हैन घुसपेट भने तपाईहरुले जानुभयो उचाल दिनुभयो नि उचाल्ने कुरा होइन त्यो उचालेको होइन तपाईलाई यदि याद छैन र भने याद दिलाउँ त्यो उचालेको होइन न्यायको लागि आजको दुनियाँमा मानवताको निम्ति यदि कहीँ आन्दोलन हुन्छ भने अमेरिकामा हुन्छ भने हामी यहाँ बोल्छौँ हामीले आज अर्को देशमा आज म्यानमारमा त्यस्तो घटना हुँदा आज हामी यहाँ बोलिरहेका छौँ कि छैनौँ किनभने मानवताको विरुद्धमा जहाँ जहाँ कुनै कुरा हुन्छ त्यहाँ चाहिँ लोकतन्त्रमा आस्था राख्ने सबैले बोल्नुपर्छ यो त हाम्रो आफ्नै भूमि हो हाम्रै भूमिभित्र हाम्रै देशभित्र कुनै एउटा समुदाय पछाडि परेको छ भने त्यसलाई चाहिँ बुस्टअप गर्न त्यसलाई तिम्रो अधिकारको लागि लडाइँ लडिरहेको छ भने त्यसलाई सपोर्ट गर्नु भनेको यो राजनीतिको न्यायको माग हो हामीले त्यो कर्म पुरा गरेको तर त्यहाँ चाहिँ घुसपैठ भयो राज्यको त्यहाँ घुसपैठ भयो वैद्य समूहको विप्लव समूहको तिनीहरूको मान्छे गएर त्यो आन्दोलनलाई बदनाम गर्ने कामहरू भएको छ पहिलो कुरा दोस्रो कुरा प्रहरीकै गोलीबाट चाहिँ मान्छेहरू मारिएको छ प्रहरीको अन्धाधुन गोलीबाट प्रहरी मारिएका छन् प्रहरीको अन्धाधुन गोलीबाट त्यो सानो बच्चालाई गोली लागेको छ रिपोर्टमा हेर्नुस् रिपोर्ट आएको छ आन्दोलनकारी कुनै हात हतियार लिएर गएको स्थिति त छैन हैन यो पहिलो कुरा घरेलु हतियार लिएर उठ तिमीहरू अधिकारको लागि भनेर होइन। उसकातपूर्ण एउटा उत्तेजित भाषण त गरियो नि त त्यो उत्तेजित साउन भाषणले 25 गतेको त्यो रेकर्डलाई एकचोटी फर्केर हेर्ने म हो भने त्यही त्यही देखिन्छ भन्दैछु हेर्नुस् न सुन्नुस् न त्यो उत्तेजित भाषणले त्यस्तो भइहाल्ने कुरा हुँदैन यो मुलुकमा मलाई बताउनुस् तपाईले कि पहिलो यो टिकापुर घटना हो राजनीतिक घटना जसलाई यति अपराधिक बनाइदिएछ यस्तो घटना यो मुलुकमा कैयौं घटना भएका छन् कि छैनन् 100% छ मैले भन्छु तपाईलाई याद छ भने एउटा पत्रकारलाई हात पछाडि बाँधेर घाँटी काटेको चाहिँ हामीले देखाएको छ त्योभन्दा नृशंस कुनै घटना हुन्छ अनि त्यही एकातर्फ हामीले एकातर्फको घटना हेरिरहेका छौँ तर त्यही भोलिपल्ट त्यो नाउँमा पुलिस अगाडि छ अनि जनताले चाहिँ ती थारू समुदायको घर जलाएको दृश्य तपाईले देख्नु भएको छ कि छैन तपाईले चाहिँ त्यसरी घर जलाउने अनि घरमै गएर महिलाहरूसँग बलात्कार गरेको घटनाहरू ती घटनाहरू के जघन्य होइनन् त तपाईले एउटा घटनालाई त्यो बढी चाहिँ अपराधिक बनाउने क्रममा कति बढी अपराधिक घटनाहरू भएको छ त्यसको लेखाजोखा गर्ने कि नगर्ने पर यो शर्तले अपराधीहरू उन्मुक्ति पाइरहँदा यो देशमा यो राज्यमा एसएसपी अपराधी हो त्यो एसएसपी लक्ष्मण नेउपाने भन्ने मान्छे अपराधी हो त्यसको प्रमाणित भइसक्यो त्यसले चाहिँ रौतहटको गौरमा चाहिँ इट्टा भट्टामा मान्छे झोकेर मार्ने मान्छे त्यो हो लक्ष्मण नेउपाने र उसको हटको कारणले त्यो दिनको घटना भएको छ त्यो दिनको घटना यदि तपाईले हेर्नुहुन्छ भने त्यो दिन सशस्त्र प्रहरी र जनपद प्रहरीको आन्तरिक विवादको कारणले गर्दा टिकापुर घटना भएको छ आन्दोलनकारीको कारणले गर्दा भएको छैन यदि आन्दोलनकारीले गर्दा हुन्थ्यो भने त्यो सब पुलिस प्रशासनको बदमाशी छ बिहानै रेशम चौधरीले सिडिओलाई एसपीलाई एसएसपीलाई सबलाई फोन गरेर भनेको छ उसले बर्दियामा हुँदा उसले थाहा पाउन बित्तिकै कि आज त्यहाँ मुठभेड हुने स्थिति भएको छ उसले सबलाई फोन गरेर भनेको स्थिति छ कल रेकर्ड छ सबैको कलमा फोन गएको छ एसपी सिडिओ एसएसपी सबैको त उसले के गर्न फोन गरेको होला उसले सबलाई भनेको छ कि यस्तो यस्तो यहाँ घटना भयावह परिस्थिति मेरो हातबाट बाहिर गइसक्यो होइन यसमा हामी संलग्न छैनौँ भनेर प्रश्नमा हामी संलग्न छैनौँ यहाँ अर्कै पक्षहरू यो आन्दोलनमा सहभागी भइरहेका छन् र यस्तो यस्तो हामीले घटना सुनेका छौँ तपाईहरूले कर्फ्यू लगाइदिनुस् यस्तो अशान्तिपूर्ण आन्दोलनको पक्षमा हामी छैनौँ भनेर उल्टै उसले रिपोर्ट गर्दा उल्टै उसलाई फसाउनु यो माग राखिरहँदा यो माग व्यक्तिलाई टार्गेट गरेर राखिएको माग हो कि यो राजनीतिक माग हो जुन सरकार समीकरणका लागि तपाईहरूले नम्बर वाइज राख्नु भएको यो प्रायोरिटीमा राख्नु भएको राजनीतिक मुद्दा हो हामीले के भनेका छौँ भने कि थरुहट मधेस आन्दोलन भइरहँदाखेरि रेशम चौधरी लगायतको जति व्यक्तिहरू लाई जेलमा थुनिएको छ सबैको रिहाईको कुरा गरेका छौँ रेशम चौधरी अब मान्य भएको हुनाले उहाँको बढी चर्चा हुन्छ उहाँको बढी हामीले चर्चा गर्छौँ तर उहाँ लगायत सबैको हामीले रिहाईको माग गरेका छौँ रेशम चौधरीको मात्रै एउटा पर्टिकुलर व्यक्तिको भन्या होइन उहाँ व्यक्ति होइन उहाँ त प्रतीक हो एउटा आन्दोलनको प्रतीक हो त उहाँ लगायत सबैको बारेमा हामीले कुरा गरेको हो यो साँच्चीकै मनमा हात राखेर भन्ने हो भने केशव झाजी तपाईहरु साँच्चीकै रेशम चौधरीलाई छुटाउनलाई यो किसिमको सर्च अगाडि सारिरहनु भएको कि सत्तामा चढ्नका निम्ति यही नै बढी अहिलेको लागि चाहिँ देखिएको यो सम्बोधन हुन सके पनि नसके पनि यो बढी चर्चामा आउने मुद्दा हुन सक्छ यसैलाई अगाडि सारौँ भनेर रचिएको एउटा मञ्चन हो भनेर भनौँ यसलाई यसरी बुझ्नुस् कि यदि
एक मुद्दामा खालि रेशमकोमा आएर तपाईँ अडिने हो भने 5वटा मुद्दामा तपाईँ एउटा मुद्दालाई समाइराख्नु भएको छ। होइन, सबैको ध्यानै त्यसैमा छ भन्न खोजेको। मैले अर्कै विषय संविधान संशोधन अहिले सम्भवै छैन, किनभने एमाले यदि सहयोग गरेन या अहिले सहमति भएन भने 2/3 पुग्दैन, 2/3 बिना संविधान संशोधन हुँदैन। होइन, तपाईहरुले भने जस्तो नागरिक विधेयकका लागि पनि, नागरिकता विधेयकको लागि पनि संसदमा चाहिँ विधेयकको रूपमा प्रस्तावित गर्नु पर्यो, फेरि बहुमतले पास गर्नु पर्यो या 2/3 चाहिएला। यी लगायतको प्रस्तावहरू जुन तपाईहरुले सार्नु भएको छ, सामान्यतया झुटा मुद्दाहरू फिर्ता हुन सक्छ। मधेसमा चाहिँ भएका तपाईहरुका केही सन्धि सम्झौताहरू होलान्, ती सम्झौतालाई कार्यान्वयन गर्न सकिन्छ। अन्य अवस्थामा त रेशम चौधरीको रिहाईको माग त नै हो, अरू त पुरा हुने सम्भावना त देख्दैन नि त म। सबै माग पुरा हुन्छ। हामीले उठाएको सबै राजनीतिक माग मुद्दाहरू हो, सबै पुरा गर्ने आधारहरू छन्। हामीले के भनेका छौँ भने यो 5वटा मध्ये कुनै एउटा गरेर अथवा 4वटा गरिदिएर हामी चाहिँ सहकारी गर्दैनौँ भनेका छौँ। त्यसकारण 5वटै माग पुरा गर्नुपर्छ। 5वटै माग पुरा नहुन्जेलसम्म हाम्रो सहकारी हुँदैन भनेका छौँ। मैले तपाईहरुको यो दुवै पक्षधर हो, त्यसो भए उपेन्द्र यादव बाबुरामजीहरू पनि यो मुद्दालाई लिएर सबै यो पक्षमा हुनुहुन्छ। हाम्रो जबसम्म मैले जुन तपाईलाई पूर्व समाजवादी पार्टी र जनता के अरे जसपा र समाजवादी पार्टीको अलग अलग विचारहरू आयो, तपाईहरुभित्र एउटा कन्ट्रोभर्सी भयो या भनौँ तपाईहरुमै चाहिँ फुट आयो, भोलि गएर यो पार्टी पनि विभाजित हुन्छ क्या हो, 16 एकातिर 18 एकातिर हुन्छ क्या हो, भलै रेशमजी भित्र भए तापनि भनौँ न 17-16 हुन्छ कि भन्ने आकलन पनि त थियो। होइन, त्यो मिडियाको हल्ला हो, बाहिरको अनावश्यक हल्ला हो। पार्टीभित्र सबै एकजुट छन्, एक ढिक्का छ। पार्टीले एउटा निर्णय गर्छ, जे निर्णय गर्छ त्यो निर्णय पार्टीले पालन गर्छ। र यहाँलाई यदि स्मरण छ भने संसदीय दलको बैठक भयो, संसदीय दलको बैठकमा नेताहरूको बिचमा एउटा सहमति भयो कि हामी चाहिँ 3वटै पक्षसँग कुरा गर्ने र हाम्रो एजेन्डा र इस्युको आधारमा कुरा गर्ने, जसले हाम्रो यो माग मुद्दाहरू सम्बोधन गर्छ उसँग सहकार्य गर्ने निर्णय भयो। र त्यही आधारमा सबै नेताहरूको उपस्थितिमा प्रधानमन्त्रीजी कहाँ पनि छलफल भयो, देउबाजी कहाँ पनि छलफल भयो, प्रचण्डजी कहाँ पनि छलफल भयो। त हेर्नुभयो तपाईँले, त पार्टीले जे निर्णय गर्यो त्यसमा सबै एक ढिक्का भएर अगाडि बढिराख्नु भएको छ। भोलि अब सहकारीकै सन्दर्भमा पार्टीले जे निर्णय गर्छ नभएसम्म सरकार कुनै पनि सरकारलाई सहयोग गरिदैन। त्यसो भए होइन, कुनै सरकारमा जाने कुरा भएन। हामी सरकारमा जानलाई लालायतै छैनौँ। नै सहयोग गर्ने कुरा पनि गरौँ, कसैलाई सहयोग हुँदैन। हाम्रो माग मुद्दा सम्बोधन हुने ग्यारेन्टी नहुँदैन। यसो भने त देश त अनिर्णयतिर जाँदैन, अनिर्णयको बन्दी हुँदैन, जाँदैन। अब हेर्नुहोस्, यहाँ विभिन्न खालको परिस्थिति डेभलप भइरहेको छ। आज हामी यहाँ बसेर कुरा गरिरहँदा पनि कुनै प्रकारको होमवर्कहरू भइरहेको होला, डेभलपमेन्टहरू भइरहेको छ। यहाँ हरेक सेकेन्ड हरेक मिनटमा एउटा डेभलपमेन्ट भइरहेको छ। हामीले एउटा कुरा भनिरहेको छौँ, जस्तै फर इक्जाम्पल आज 3 दिनदेखि एउटा नयाँ परिस्थिति डेभलप भयो। हामी चाहिँ एमालेसँग चाहिँ हाम्रो यो इस्यु एजेन्डाको कुरा गरिरहँदा हामी सहकार्य गर्ने यो आधारहरू हो भनेर भनिरहँदा प्यारलली त्यो पार्टीको आन्तरिक कलहले त्यो पार्टी एक ठाउँमा नरहने स्थिति सिर्जना भएको छ र त्यो पार्टी नै फुट्ने अवस्थामा पुगिरहेको अवस्था छ। त अब त्यो पार्टीको चुनौती के भयो भने त्यो पार्टीसँग 2टा चुनौती भयो एमालेसँग। एउटा पहिलो चुनौती त पहिला आफ्नो पार्टी इन्ट्याक्ट राख्नु पर्यो नि। आफ्नो पार्टी नै इन्ट्याक्ट भएन भने हाम्रो सहकारीको के अर्थ? त पहिला त उहाँहरूले आफ्नो पार्टीलाई इन्ट्याक्ट राख्ने काम गर्नु पर्यो, जो चाहिँ असम्भव देखिरहेको छ, जो आजको दिनमा असम्भव देखिरहेको छ। भोलि त उहाँहरूले राष्ट्रिय कार्यकर्ता भेला नै आह्वान त्यही भन्दैछु। त त्यो कुरा त हामीले पनि हेरिरहेका छौँ, हामीले पनि विश्लेषण गरिरहेका छौँ। त एउटा एमाले कहाँ ठुलो चुनौती त्यो छ, जसलाई पुरा गर्नु उहाँहरूको लागि ठुलो चाहिँ चुनौती नै हामीले मानेका छौँ। फलामको चिउरै छ हो, फलामको चिउरै जपाउने जस्तो भएको छ। दोस्रो चुनौती के हो भने हाम्रा यी 5वटा माग हो, जसको बारेमा भर्खरै पनि तपाईँले के भन्नुभयो भने प्रधानमन्त्रीज्यूले त यसो भनिराख्नु भएको छ। त हामीले पनि त यसो भनिरहेका छौँ कि 5वटा माग हो है, यो माग पुरा भयो भने मात्रै सहकार्य हुन्छ, नभए हुँदैन। हामी कुनै उधारो सहमति गर्ने सन्दर्भमा कुनै कुरा गरिरहेका छैनौँ। तपाईँहरूको यो सरकारलाई बनाउन सक्ने परिस्थिति भएन या तपाईँहरूको माग पुरा भएन, सरकार पनि यस्तै रह्यो, नेकपा एमाले पनि फुट्यो भने देश त कतातिर जान्छ त? त्यही अघि नै मैले सुरुमा गरेकै प्रश्नतिर फेरि फर्किनु पर्ने भयो। देश चुनावतिर कि देश अस्थिरतातिर? त यस्तो छ, अस्थिरता भने त के हुन्छ, नेतृत्वमा भर पर्छ। तपाईँको घरको गार्जियन कमजोर भयो, निर्णय लिन सकेन भने त्यो घरको दशा बडा दुर्दशा हुन्छ गाउँ समाजमा। नोटिस गर्नुभयो होला। त देश जसको हातमा हुन्छ सत्ता सञ्चालन, ऊ यदि तपाईँलाई राम्रो मान्छे पर्यो भने उसले जस्तो खराब स्थितिलाई पनि कन्ट्रोल गरेर जान्छ। ऊ नराम्रो मान्छे पर्यो भने जस्तो राम्रो स्थितिलाई पनि बिगारिदिन्छ। जस्तै फर इक्जाम्पल एउटा राम्रो ट्रेन्ड ड्राइभरलाई
तपाईँले गाडी पुरानो थोत्रो गाडी दिनुभयो भने उसले कुशलतापूर्वक ड्राइभ गर्छ। तर भर्खर सिकेको केटालाई पनि तपाईँले गाडी चलाउनलाई दिनुभयो भने, नयाँ गाडी नै दिनुभयो भने पनि उसले गएर ठोकाइदिन्छ, एक्सिडेन्ट गराइदिन्छ। त के हो भनेपछि त्यस कारणले जो नेतृत्वकर्ता हुन्छ नि त्यो अभिभावकत्व प्रदान गर्ने खालको व्यक्ति हुनुपर्छ। उसमा चाहिँ सबैलाई कन्ट्रोल गरेर जान सक्ने, जस्तोसुकै परिस्थिति फेस गरेर अगाडि बढ्ने क्षमता हुनुपर्छ। दुर्भाग्य के भयो भने अहिले जो पार्टीहरूले नेतृत्व गरे ती नेतृत्वकर्ताहरूमा त आफ्नै पार्टी मिलाउन सकेनन् भने तिनले देश के गरी चलाउँथे, पार्टी नै चलाउन सकेनन् भने देश के गरी चलाउँथे। त जो व्यक्ति पार्टी चलाउन असफल भइसकेका छन् तिनलाई त वास्तवमा नैतिकताको आधारमा छोडेर बाटो क्लियर गर्नु पर्थ्यो। तर हाम्रो देशमा कहाँको नैतिकता, यो नैतिकता भने हेर्दाखेरि त हामी नेताहरूलाई दोष दिन्छौँ, हामी देशभित्रको शक्ति या देशका नेताहरूलाई हामी बडो सराप्छौँ केशव झाजी। तर यो पर्दा पछाडि या अदृश्य शक्ति पनि छ यसको पछाडि भन्छन्, यो मान्नुहुन्छ हुँदैन तपाईँ? यस्तो हुन्छ अझ त तपाईँहरूलाई त विशेष गरी अझ त यसको फेरि दाना पानी नै बाहिर छ पनि भन्छन् तपाईँहरूको पार्टीलाई फेरि अझ होइन। भन्नलाई त मान्छे जे पनि भन्छ, त्यो भन्नुको पछाडि पनि कारण छ। हामीलाई यस कारण भन्छ कि हामी अधिकारको कुरा गरिरहेका छौँ नि। हामी दासत्व स्वीकार गर्ने हो भने हामीलाई यो देशको एक नम्बरको देशभक्त बनाइदिन्छन्। हामीले आफ्नो आजदेखि मार्जिनलाइज्ड ग्रुपले एजेन्डाले पनि कहीँ कतैबाट दाना पानी आएको या भनौँ पालन पोषण भएको हो कि? अब यदि हो भने त हाम्रो एजेन्डा गणतन्त्र थियो, कहाँबाट दाना पानी आयो? हाम्रो एजेन्डा यो मुलुकमा संहिता थियो, कहाँबाट दाना पानी आयो? हाम्रो एजेन्डा यो मुलुकमा समावेशता थियो, कहाँबाट दाना पानी आयो? त्यो त तपाईँले भयो। तर एक मधेस एक प्रदेश नागरिकता विधेयक ल्याउने अनि बहुसङ्ख्यक रूपमा चाहिँ भारतबाट बिहे गरी ल्याएको चाहिँ छोरीचेलीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ नागरिकता दिने जस्ता विषयहरू यसलाई कसरी बुझ्ने भने कि यसलाई पनि तपाईँले बुझ्नु भएन यो कुरा। यो दुनियाँमा जो आफू असाध्यै कमजोर हुन्छ, एकदम अकर्मण्य हुन्छ, केही गर्न सक्दैन, उसले मान्छेलाई शङ्का मात्रै गर्छ, उसले केही गर्न सक्दैन। फेरि एउटा परम्परा, संस्कृति, सभ्यता हुन्छ मानवको। के गर्छ मान्छेले आफ्नै दिदीबहिनीसँग बिहे गर्छ? गर्दैन नि। बिहे त मान्छेले आफ्नै परम्परा, आफ्नै रीतिरिवाज, आफ्नै कल्चर, आफ्नै जात खोजेर बिहे गर्छन् नि। आजको दिनमा पनि मोडर्न युगको कुरा गर्दैछु। त पहिला के गर्थे? अहिले ल जनता लेभलको कुरा भयो। पहिला राजाहरूले के गर्थे? आफ्नै देशमा चाहिँ एउटा गरिब मान्छेसँग बिहे गर्थ्यो कि अर्को देशको राजकुमारीसँग बिहे गर्थ्यो? राजाहरूले के गर्थे त? अर्कै देशको राजकुमारीसँग बिहे गर्थ्यो। रात दिनु भएन, बरु होइन होइन, रातारातको कुरा होइन। केही वर्ष 7 वर्ष राखौँ भनेर यो प्रस्तावै कानुनै बनिसक्यो। यो गलत कुरा हो। यो महिलाप्रतिको तपाईँ अहिले हामी जे छलफल गऱ्यौँ नि, तपाईँले जसरी डाइभर्ट गर्नुभयो विषय नि, यो नागरिकताको विषयलाई बुझ्नै सकेका छैन मान्छेहरूले। दुनियाँमा नागरिकतालाई खुब थ्रेटको विषय बनाउँछौँ नि। सबभन्दा बढी थ्रेट भएको देश कुन हो यो दुनियाँमा? अमेरिका हो नि। अमेरिकाभन्दा शक्तिशाली मुलुक त कुनै छैन। ग्रिन कार्ड छ। म त्यही भन्दैछु अमेरिका जस्तो मुलुकमा बाहिरबाट गएको मान्छे चाहिँ त्यहाँ सबै कुरा हुन पाउँछ, राष्ट्रपति बाहेक सबै कुरा हुन पाउँछ। तपाईँ जानुभयो भने तपाईँ राष्ट्रपति मात्रै हुन पाउनुहुन्न, तपाईँका सन्तानहरूले फेरि राष्ट्रपति पनि हुन पाउँछ, होइन? त तपाईँलाई कुनै रोकटोक छैन। अमेरिका जस्तो मुलुकको कुरा गर्दैछु। हाम्रो नेपालमा यहाँ किन बाहिरबाट मान्छे आउँछ? के एट्र्याक्सन छ? के का लागि यसो गर्दाखेरि नेपालीहरू अल्पमत पर्छन्? अर्थात् कुनै अल्पमत पर्दैन। यहाँ चाहिँ कुनै अल्पमत पर्दैन। यहाँ चाहिँ यस्तो हेर्नुहोस्, यो पाखण्डी समाज हो। यहाँ पाखण्डीहरू बढी छन्। यहाँ चाहिँ जति पनि ब्युरोक्रेट्सहरू छन्, जति पनि पोलिटिसियनहरू छ, आफूलाई राष्ट्रवादी पार्टी बनाउँदाहरूका, आफूलाई राष्ट्रवादी ठान्नेहरू, तिनको परिवारमा एकचोटि तपाईँ हेर्नुहोस् न। तपाईँले कि त अमेरिका, कि त अस्ट्रेलिया, कि त युके कहाँ कहाँ मान्छे भेट्नुहुन्छ, ग्रिन कार्ड, डिबी होल्डर सबै भेट्नुहुन्छ। त्यस्ताको यहाँ चाहिँ काठमाडौँमा बसेर तपाईँले हेर्नुभयो भने त्यो ग्रिन कार्ड, त्यो के भन्छ, इडिबी भर्नलाई लाइन बस्या हुन्छ। तर त्यो चाहिँ राष्ट्रभक्ति देखाउँछ। यहाँ कोही यो मुलुकमा म यो मुलुकको 1 नम्बरको नागरिक हो भनेर भन्दा उसलाई चाहिँ हामी शङ्काको नजरले हेर्ने, जो खुट्टा उचालेर विदेश जान बसेका छ उसलाई चाहिँ हामी राष्ट्रवादी भनिरहेका छौँ। हाम्रो यो मेन्टालिटी प्रब्लम छ। एउटा दलहरू या तपाईँहरूलाई चाहिँ यो अब सायद अब यो मैले भने नि यो अब दोष नजरको हो कि अब हाम्रो सोचाइको सोचाइको यो जो एउटा शासक मानसिकता छ नि त्यसको समस्या हो। तर जसरी तपाईँहरूलाई अहिले पनि राष्ट्रियताको सवालमा झट्ट विश्वास गर्न सक्ने वातावरण छैन, किन रहेछ नेपालको राजनीतिमा? किन चाहिँ राष्ट्रियताको लागि राष्ट्रिय राजनीतिमा अहिले पनि हामी राष्ट्रिय दल हो भने तापनि ट्याग चाहिँ फेरि एउटा मधेसवादी दल नै हो, एउटा क्षेत्रीय पार्टी नै हो भन्ने भन्दा कसले लगाएको त्यही भन्दैछु। राज्यको 4 वटा अङ्ग छ मुख्य रूपमा। यसरी हेर्दाखेरि हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्छौँ। यो प्रेस जगत पनि राज्यको अङ्गै भयो, 4 वटा अङ्ग हो। यिनीहरूले चाहिँ एउटा भ्रम सिर्जना गरेको छ। किन? हामीले आफ्नो अधिकारको कुरा गऱ्यौँ नि, हामीले आफ्नो पहिचानको कुरा गऱ्यौँ नि, हामीले आफ्नो मान सम्मानको कुरा गऱ्यौँ नि, हामीले यो शासक वर्गसँग हामी बराबर छौँ है भनेर आफ्नो अधिकार खोज्यौँ नि,
त्यसकारण हामीमाथि ट्याग लगाइएको हो कि कसरी चाहिँ यिनीहरूलाई दुनियाँको नजरमा अपराधी देखाउने, दोषी देखाउने, यसलाई तल पारिराख्ने, त्यो एउटा मनोविज्ञान हो, त्यो शासन गर्ने मनोविज्ञान हो। अनि त्यसको तर एउटा त्यो चल्नेवाला छैन। त्यसको एउटा ज्वलन्त उदाहरण हामी सरिता गिरीलाई लिँदा पनि त हुन्छ नि, होइन? के गर्यो सरिता गिरीले? अनि संसदमै उहाँले नेपालको नक्सा जारी भइरहँदा त्यत्रो उहाँले विरोध गर्नु। सरिता गिरी को हो? यहाँ एउटा पहाडियाको घरमा बिहे गरेको बुहारी त हो नि, कुनै मधेसी परिवारको मान्छे हो? यहाँ एउटा पहाडी समुदायको घरमा बिहे गरेको महिला हो। त यहाँ चाहिँ आफूलाई राष्ट्रवादी बनाउँदाहरूको परिवारको महिलाले त्यस्तो गरेको छ र उसले के गर्यो? उसले जे गर्यो त हाम्रो पार्टीलाई जे ठिक लाग्यो हामीले त्यो देखायौँ नि। त्यसमा हाम्रो पार्टीले कहाँनिर राष्ट्रियतालाई चाहिँ मिच्यो? अनि मान्छेको सोचको कुरा गर्दैछ। हामीले कहाँ राष्ट्रियता यस्तो मिच्यो? हामीले पात्रहरूले गर्दाखेरि झट्ट विश्वास गर्ने सम्भावना छ त? त्यो को हो? त्यो को हो? तपाईहरुकै सांसद नि। हाम्रो निलम्बित गर्नुभयो अहिले पो। हाम्रो सांसद किन निलम्बित गर्यौं? किन निलम्बित गर्यौं? अनुशासनको कारबाही या भन्नु तपाईहरुले पार्टी भित्र किन अनुशासनको कारबाही गर्यौं? त्यो नक्साको सन्दर्भमा सबै एक ढिक्का भएर मत हाल्दै थियौं राष्ट्रिय एकताको सवालमा। त्यसमा चाहिँ उले हुइप मानेन। त हामीले उलाई कारबाही गर्दा हामी राष्ट्रवादी कि हामी राष्ट्रद्रोही? हामीले त्यसमा नक्साको पक्षमा मत नहालेको भए हामी राष्ट्रवादी हुन्थ्यौं। त्यही त भने तपाईँहरुले जति भने तापनि तपाईहरुलाई यो प्रति विश्वास नहुनु हामीले कारण भन्ने के हो चाहिँ को? भन्नु यो देशमा जो अहिले शासन सत्तामा छ, जम्मै कुमाउ गढवालबाट भारतबाट भागेर आएका भगौडाहरू शासन गरिरहेछन्। तिनीहरूले आफूलाई चाहिँ यो देशको शासक भन्छ। तर हामी जो यहाँको धरतीपुत्र यो भूभागको आज न सिमाना दायाँ बायाँ भयो, तर बसोबास त हाम्रो सदियौंदेखि छ नि। खै ठिक छ, जस्तो अब तपाईहरुले नाकाबन्दीमा पनि पारी गरेर हान्नुभयो लगायत कयौं आरोपहरु लाउँछन् हेर्नुस्। तपाईले नाकाबन्दीको कुरा गर्नुभयो। नाकाबन्दी भनेको के हो? नाकाबन्दी भनेको पुरै देशको बोर्डर ठप्प पार्ने होइन। वीरगञ्ज पारी भएर तपाईले वारी होइन। त्यो किन गर्यो भनेपछि त्यसको कारण बुझ्नुपर्छ। हामी त खाली चाहिँ 10 गजामा गएर बसेर आन्दोलन गर्यौं। कम्युनिस्ट पार्टी कहाँ जन्मेको छ तपाईलाई थाहा छ? भारतमा। भारतमा गएर पार्टी बनाएको छ, हैन? यी सबै नेताहरू, कांग्रेसका एमालेका नेताहरू जम्मै भारतमा बसेका। पुष्पलालको जिन्दगी नै बनारसमा बित्यो, जसलाई यिनीहरूले आदर्श मान्छन्। हामी त इन्डियामा गएर बीपीलाई आन्दोलन संघर्ष गरेका छैनौं। बीपीलाई नै भनौं। हाम्रो सन्दर्भ के हो भन्ने कि हामी यो देशमा यही भूभागमा बसेर आन्दोलन गरिरहेका छौं। हामीलाई जसरी उता जान्छ, उता गर्छ, हेर्छ, त्यो होइन। यो मुलुकमा यस्तो स्थिति सिर्जना गरिदियो। लोकतन्त्रको सुन्दर पक्ष के हो भने एकजना पनि नागरिकले यदि उठेर यो भन्छ, उसले आफ्नो असहमति दर्ज गराउँछ भने उसको असहमति सम्बोधन गर्नुपर्छ, अनि पो लोकतन्त्र। हामी सडकमा आएर लाखौं लाख जनता ओर्लेर हामीलाई हाम्रो अधिकार दे भनेर हामी संघर्ष गरिरहेछौं। अनि ड्याङका ड्याङ छाती र टाउकोमा गोली ठोक्ने अनि चाहिँ भन्ने कि 10 गजामा गएर किन बस्छस्? आन्दोलनै गर्न नसक्ने भएर शान्तिपूर्ण आन्दोलन नारा जुलुस पनि गर्न नदिएपछि 10 गजामा गएर बसेको हो नि। त्यो भन्दा कडा आन्दोलन त हामीले 62-63 को जनआन्दोलनमा गरेका थियौं त। हामीमाथि कहिले गोली चलेन। व्यवस्था सँगै मिलेर गर्दा चाहिँ हामीमाथि कुनै नहुने, विभेद नहुने। तर हामी आफ्नो लागि लड्दा, त्यही प्रकृतिको आन्दोलन गर्दा ड्याङका ड्याङ छाती र टाउकोमा गोली ठोक्न थालिसकेपछि नागरिक आफ्नो ज्यान जोगाउनलाई 10 गजामा बसेको हो। 10 गजामा बसेर संघर्ष गरेको हो नि त। अनि र पनि आरोप लाग्छ कहाँ थियो नाकाबन्दी? नाकाबन्दी भनेको के? एउटा नाका बन्द गर्नु हो, अवरुद्ध गर्नु हो? भा थियो देशमा नाकाबन्दी लागेको थियो, सबै पुरै नाका अवरुद्ध थियो। यही मधेसी समुदायको मान्छेहरूले रातारात सामान बोकी बोकी यहाँको नागरिकलाई जिन्दा राखेको स्थिति थियो। ठिक छ। अनि चाहिँ राष्ट्रतामाथि प्रश्न गर्ने जसलाई राष्ट्रताको रहसम्म थाहा छैन, काठमाडौँमा बसेर सुकिला मुकिला भएर यहाँ राष्ट्रको कुरा गर्ने। पूर्वतिरको तपाईहरु ध्रुव र पश्चिमतिरको ध्रुव, अर्थात् प्रधानमन्त्री केपी ओली त्यतिखेरको चाहिँ सरकारको नेतृत्व गर्नुभएको, तपाईहरु आन्दोलनकारी हुनुहुन्थ्यो। खैर अब जे होस्, जनताले बुझिरहनु भएको छ। त्यसकारण यो तपाईलाई भनिरहेको छु। अब के हुन्छ भन्ने केही कुरा गर्दिनु हुँदैन। तपाईलाई पनि भन्दैछु, आजदेखि तपाईले एउटा कुरा के मनमा लिनुस् भने कि यसले चाहिँ ठुलो गृहयुद्ध निम्ति आउँछ। तपाईले जो व्यक्तिको कारणले यो मुलुक बचेको छ, जसले यो भूमिको रक्षा गरिरहेको स्थिति छ, जो यो देशको आज 1500 किलोमिटरको भूभाग यहाँको नेपाली आर्मी र सेनाले जोगाइदिएको छ, त्यही समुदायको जनता त्यहाँ बसेर दिनरात सुरक्षा गरिरहेको छ नि। जो देशको रक्षक उसैलाई चाहिँ देशद्रोही देखाएर यसरी चाहिँ बोल्दिनु हुँदैन। यसले चाहिँ विभेदकारी नजर छ, मैले होइन, दोषको नजर हो या नजरको दोष हो, उसलाई चाहिँ प्रहार गर्नुपर्छ। उनीहरूलाई यो शासक वर्गहरू जसले यस प्रकारको भावना बोक्छ उनीहरूमाथि प्रहार गर्नुपर्छ कि तिमीहरू आइन्दा यस प्रकारको कुराहरू नगर। प्रश्न मात्र थियो होइन केशव झाजी। अब प्रश्न हराइसकेको प्रश्न तपाईले ल्याउनु भयो आज, म त्यही भन्दैछु। यो सकिसकेको थियो, यो च्याप्टरै क्लोज छ।
यो मुलुकमा चाहिँ यो पछिल्लो समय माओवादी जनयुद्धपछि त्यसपछि मधेस जनविद्रोहपछि अहिले हुँदाहुँदै यो लास्ट टाइमको घटनाक्रम यो नक्सापछि यो प्रश्नहरू अब मुलुकमा नउठ्ने स्थिति भएको किनभने देशलाई चाहिँ बेचेको देशमा चाहिँ नराम्रो सम्झौताहरू गरेको यही काङ्ग्रेस एमालेका नेताहरू त्यो प्रमाणित भइसकेको स्थिति छ जसलाई हाम्रै नेताहरूले त्यहाँ संसद भवनमा बसेर दहाड्ने भन्छ नि त्यसरी चाहिँ औँला देखाइ अपराधीहरूलाई चिनाइदिएको नेपाली जनता ओके ठीक छ तिनीहरूलाई सजाय दिनुपर्छ तिनीहरू दोषी अपराधी अब केशव झाजी तपाईँ भविष्य बोकेको यो देशको नेतृत्व गर्न हिँडेको देश बनाउन हिँडेको नेता जहाँसम्म हामीले पढेको हामीले देखेको र कयौँ अहिले पनि देखिरहेका छौँ तपाईँले त अब धेरै आन्दोलनको नेतृत्व गरिरहनु भएको छ म आज एउटा प्रश्नकर्ताको हैसियतले र एउटा पत्रकारको नाताले 2007 सालदेखि यता फर्केर हेर्ने भने राजनीतिक परिवर्तनहरू भए प्रजातन्त्र गणतन्त्र लोकतन्त्र संविधान समावेशिता या भनौँ तपाईँहरूले चाहेकै संहिता सबै प्राप्त भयो भलै केही अहिले पनि रिजर्भेसनहरू होला राजनीति अस्थिर भइरहनुको कारण चाहिँ के देख्नुभयो त तपाईँले के हो त खास आजसम्म बाह्य शक्तिले त गरेन होला पक्कै पनि यिनै पात्रहरू यिनै नेताहरू भोलि तपाईँहरू पनि नेतृत्व गर्ने मैले भनिरहँदा दोष कसलाई दिने हामीले यो राजनीति अस्थिर हुनुको कारण के हो को हो दोषी दोषी हामी नै हौ पहिलो कुरा जसले नेतृत्व गर्छ दोषी उही हो मैले अघि नै तपाईँलाई एउटा घरको उदाहरण दिएको थिएँ तपाईँको गाउँमा घर छ छिमेकीहरू हुन्छ एउटा कुनै घर जुन घरमा दिनरात होला झगडा हुन्छ दिनरात झगडा हुन्छ मारामार कुटाकुट हुन्छ छिमेकीले बोल्छ कि बोल्दैन धेरै हो हल्ला हुन थाल्यो डिस्टर्बै हुन थाल्यो भने छिमेकी गएर बोलेर मिलाउने सामसुम पार्ने कोसिस गर्छ कि गर्दैन त त्यो किन गरेको त्यो घरको मान्छे कमजोर भएर यदि घरको मान्छे सशक्त भएको भए छिमेकीले त्यसरी चाहिँ कुरा गर्दैन थियो किनभने छिमेकी पनि जोडिएको छ छिमेकीलाई डिस्टर्ब भयो र त उसले भन्यो नि हाम्रो अवस्था पनि त्यही हो हाम्रो जुन नेतृत्वकर्ता भए 2007 सालदेखिका या मुलुक बनेदेखिका ती सबै के भयो भने कमजोर भए कसैको इच्छा शक्ति बलियो थिएन कसैले यो मुलुकलाई वास्तवमा एक सूत्रमा बाँध्ने क्षमता बोकेका थिएनन् कसैले त्यो कुरालाई अगाडि बढाउन सकेनन् त्यसकारणले जति यो व्यवस्था चेन्ज भए पनि यो आचरण चेन्ज नभएसम्म सोच परिवर्तन नभएसम्म कुनै कुरा हुँदो रहेनछ र हामीले व्यवस्थाहरू त चेन्ज गऱ्यौँ अस्थायी कुराहरू त चेन्ज गऱ्यौँ तर थायी सत्ता कहिले चेन्ज भएन तपाईँको थायी सत्ता भनेको के हो भने थायी सत्ता भनेको तपाईँलाई ब्युरोक्रेसी हो थायी सत्ता भनेको आर्मी पुलिस भयो प्रशासन भयो थायी सत्ता भनेको यी कुराहरू भए त यसमा चाहिँ एउटै संरचना सुरुदेखिको अहिलेसम्म छ राणाकालीन संरचना अझैसम्म पनि छ त्यस कारणले जबसम्म त्यो ब्युरोक्रेसीको पुरै संरचना चेन्ज हुँदैन जबसम्म आर्मी पुलिस प्रशासनको पुरै संरचना चेन्ज हुँदैन मुलुकले कुनै परिवर्तनको बोध गर्न सक्दैन र त्यो नहुनुमा यहाँ जो सीमित शासक वर्ग छ सीमित शासक वर्ग भन्छु मलाई चाहिँ अब कसैलाई किनभने हामीले यो स्टेजसम्म राजनीति गरेर आइसक्दा अहिले हाम्रो पार्टी जो हामीले राष्ट्रिय पार्टी एउटा निर्माण गरेका छौँ यसमा के आदिवासी जनजाति के मधेसी के खसार सबै समुदायको प्रतिनिधित्व छ सबै नेतृत्वमै पनि देखिन्छ हामीले यो गरिरहँदा हामीले जो त्यो तमाम विभेद र उत्पीडनका कुराहरू जो हेरिरहेका छौँ त खसारीमा पनि समस्या छ जनजातिमा धेरै समस्या छ मधेसीहरूमा झन् धेरै समस्या छ थारूहरूमा सबैमा समस्या छ त मेरो भनाइको तात्पर्य के थियो भने समस्या चारैतिर छ तर शासक वर्ग भन्छु शासक वर्ग भनेको सीमित परिवार छ पहिला राजाको परिवारसँग जोडिएका जो घरथरेहरू थिए नि तिनीहरूकै परिवार तिनीहरूकै सखा सन्तान मुलुकको सबै शासन सत्तालाई कब्जा गरेर बसेको छ बनाउने र आज देशलाई यो अवस्थासम्म विकासै नहुन दिने यो जहिले पनि भ्रष्टाचारको अखाडा जस्तो बन्ने देशमा चाहिँ भएका युवाहरू आज विदेश गइरहने अवस्था देखिरहनु भएको छ केशव झाजी चिन्तित हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ अब यो राजनीतिको यो सिस्टमै गलत हो कि जस्तो अब राजनीति भने अब यो खत्तमै हो यी कामै नलाग्ने भयो एक किसिमको तहर तब्कामा यो किसिमको बहस हुन्छ हेर्नुहोस् केशव झाजी यस्तो भनिरहँदाखेरि राजनीति साँच्चीकै फोहोर हो कि राजनीति गर्ने पात्रहरू बढी नै यसप्रति चाहिँ नैतिकवान भएनन् या जिम्मेवारी भएनन् या भनौँ देश र जनताप्रति त्यति धेरै चिन्तित नभएको कारणले यस्तो भयो सबभन्दा पहिला कुरा के हुन्छ भने दोष सबैको छ राजनीतिक पार्टी सञ्चालन गर्नेहरूको पनि दोष उतिकै छ इमान्दार भएनन् निष्ठा भएन दृढता भएन धैर्यता राख्न सकेनन् त्यसकारणले नेतृत्वमा त समस्या छ नै तर सबभन्दा बढी समस्या थायी सत्तामा छ थायी सत्ताले कहिले स्थिर हुन दिएन जस्तै उदाहरण भ्रष्टाचारमा त अब नेताले पनि गर्ला ब्युरोक्रेसीले पनि गर्ला सबैले गर्ला तपाईँले राजनीतिमा आफ्नो खर खन्दान पुरै बर्बाद गरेको धन सम्पत्ति नाश गरेको हजारौँ लाखौँ मान्छे भेट्नुहुन्छ तर तपाईँले के एउटा ब्युरोक्रेट्स
पिउनदेखि लिएर माथिसम्मको जो पनि एउटा कुनै यस्तो ब्युरोक्रेट्स भेट्नु भएको छ जसले कि आफ्नो घर परिवार सारा संसार लुटाइदिएको होला? पाउनुहुन्न। बरु उसको तपाईँले उन्नति भएको देख्नुहुन्छ। अनि उसले त राष्ट्रलाई सेवा पनि गरेको होइन, सेवा सबैले गरेका छ। उनीहरू पैसा लिइले हामीले तिरेको ट्याक्स खाइ चाहिँ सेवा गरेका छन् र यो समाज सेवामा लागेको राजनीतिमा लागेको मान्छेहरूले भोलिन्टियर लाइफ बिताइरहेका छन् र त आफ्नो सारा सरसम्पत्ति सबै बर्बाद गरेर लागेका छन्। यस कारणले त हाम्रो नेपाली समाजमा अझै पनि कुनै पनि परिवारको मान्छेले, कुनै पनि एउटा राम्रो सबै परिवारको व्यक्तिले मेरो छोराछोरी राजनीतिमा नजाउन् भन्ने भन्छन् नि। किन भनेको हो? किनभने चाहिँ यसले गएपछि सबै बर्बादै बनाउँछ भनेर सोचिरहेका हुन्छन्। तर त्यो कर्मचारीमा जाओस्, राम्रो राम्रो सोच भएका मान्छे पनि त्यो सरकारी जागिर भइदियो हुन्थ्यो भन्छन् नि। किन? त्यो इमान्दारिताको पैसा खानलाई भने हो त? हाम्रो समाजको चरित्र बताउँदैछु म तपाईँलाई। त के हुन्छ भने हाम्रो सामाजिक चरित्र पनि तपाईँले हेर्नुहोस् त। यो खास गरेर जो थाई सत्ता छ नि त्यसले यो सबै कुरा निर्धारण गर्छ, त्यसले माहौल बनाइदिन्छ तपाईँलाई। अब सधैँ पक्षमा आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने, राजनीति रूपमा चाहिँ जहिले पनि आन्दोलन गर्ने यो किसिमले चाहिँ हाम्रो यदि यतिकै मात्र जाने हो भने त देश त नबन्ने भयो नि, होइन? कुनै कुरा जब ट्रेन्ड बन्छ नि, परम्परा बन्छ, कल्चरैको रूपमा, संस्कारैको रूपमा स्थापित हुन्छ, त्यसलाई भत्काउन अलिक टाइम लाग्छ। मात्रै अलिकति अगाडि हेरौँ त, फागुन 23 भन्दा मात्रै अगाडि गएर हेरिदिने हो भने पनि त हाम्रो त सडक त कस्तो देखिया थियो। सडक, सहर, सत्ता होस् चाहे पक्ष होस् विपक्ष होस्, त हामीले त जनता त उतार्यौँ नि। होइन, उतार्यौँ। कसको पक्षमा उतार्यौँ? जनताको पक्षमा। यही अस्थिरतालाई समाप्त पार्नलाई उतारेका थियौँ। नभए अहिले चाहिँ संसद भवनमा कु भएको थियो, बिस्तारै बिस्तारै जनताको सबै अधिकारमाथि कु हुँदै जाने थियो। अब लोकतन्त्रै नरहेपछि एक ठाउँबाट त लोकतन्त्र समाप्त भयो। जनताको सर्वोच्च निकायमाथि जब प्रहार भयो भने एउटा आम नागरिकमाथि प्रहार हुँदैन, त्यसको के ग्यारेन्टी थियो? र आम नागरिक कसरी त्यो मुलुकमा सुरक्षित रहन सक्छ? गलतका विरुद्ध हिजो जनता उत्रे, होइन? गलतका विरुद्ध, लोकतन्त्रलाई हत्या गर्ने जुन प्रयत्न भएको थियो, जसरी चाहिँ संविधानलाई नै यही संविधान मानेर यही संविधानको शपथ खाएर देश सञ्चालन गरिएकाहरूले यही संविधानलाई नमानेपछि अनि चाहिँ त्यो चाहिँ विद्रोह भएको हो। जनताले आफ्नो असन्तुष्टि पोखेको हो। प्रधानमन्त्रीले गलत गर्नुभयो नि हिजो। हो, एकदम। हिजोको दिनमा उहाँले संविधानमाथि कु गर्नु भएकै हो, संविधानमाथि चाहिँ संविधान प्रतिगमनकारी कदम चालेकै हो। त्यसको विरुद्धमा जनता पनि ओर्लिए र अन्त्यमा गएर न्यायालयले त्यो सन्दर्भमा जुन फैसला दियो त्यो जनताको भावना अनुसार फैसला आयो। प्रधानमन्त्रीले बाटो क्लियर पारिदिनु भएन। अबको विकल्प के? संसदमा प्रधानमन्त्रीलाई घेराउ गर्ने, अविश्वास प्रस्ताव लग्ने, या प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने? अबको निकास के केशवजी अन्त्यमा? मलाई के लाग्छ भन्ने, निकासमै जाने हो भन्ने अहिले मुलुक पुरै विश्व नै कोरोनाले थलिएको अवस्था छ। हाम्रो पनि आर्थिक स्थिति यो कोरोनाले गर्दाखेरि आर्थिक गतिविधि नै भएन, ठप्पको अवस्था छ। यस्तो बेलामा निर्वाचनतर्फ जाने हो भने त्यसले फेरि एउटा आर्थिक भार निम्त्याउने स्थिति छ र फेरि निर्वाचन त 5 वर्षको लागि भएर आएको, 2 वर्ष त ढिक्कै बाँकी छ। त्यसैले 2 वर्षपछि आफ्नो टाइममा भयो भने त्यो चाहिँ ठिक होला, तबसम्म यो अलिकति ब्याकअप पनि हुन्छ। र स्थिति कस्तो, त्यसकारणले यो जुन समर्थन फिर्ता लिने जो कुरा छ नि, समर्थन फिर्ता लिनु भनेको 30 दिनभित्रमा विश्वासको मत लिनु पर्यो र विश्वासको मत लिएन रे, लियो भने पनि त्यस्तै स्थिति हुने रह्यो जे हिजोको लक्षण छ। लिएन भने पनि के हुन्छ त्यसपछि भनेपछि त्यसपछि त ल सरकार कसैको बनेन, नभनेपछि त स्वतः प्रधानमन्त्रीले हाउस डिजल्भ गरेर फेरि चुनावमा जाने नै भइसक्यो। त्यही त अबको निकास के? त्यसकारणले अहिले जो विभिन्न किसिमको कुराकानीहरू भइरहेको छ यसमा खास गरेर हाम्रो पार्टीको धेरै ठुलो रोल छैन। यहाँ बाहिर जसरी चर्चा गरिन्छ अहिले त खालि मान्छेले त्यो सत्ता समीकरणको लागि त्यो हेरेको होला, तर फाउन्डेसन पहिला बन्नु पर्यो नि। एमाले जसलाई फाउन्डेसन त चाहियो हाम्रो समर्थन लिनलाई, त एउटा एमाले जसलाई हाम्रो समर्थनले उसको पक्ष बलियो हुन सक्छ, ऊ आफै चाहिँ आफै फुटको सङ्घारमा छ फेरि, त हाम्रो समर्थनको कुनै अर्थै रहेन। यता मेजर पार्टी काङ्ग्रेस र माओवादी जसरी जुन प्रतिबद्धताका साथैले अगाडि बढ्न सक्नु पर्थ्यो, अविश्वासका प्रस्ताव लिएर आएर उहाँहरू पनि केही निर्णय गर्न सकिराख्नु भएको छैन। त उहाँहरूले एउटा ठोस निर्णय लिएन, हामीले डिसिजन गर्ने हो कि ल अब मुलुकलाई कुन दिशामा लाने, अब बल्ल हाम्रो निर्णायक मतको अर्थ हुने भएर हामी एउटा संसदकै ठुलो पार्टी यदि फुटिहाल्यो भने के हुन्छ? तपाईले अनुमान के गर्नु, विश्लेषण के तपाईको? होइन, अहिले त अब एमाले फुटिहाल्यो ल मान्नुस्, के हुन्छ? एमाले फुटि नै हाल्यो भने त एउटा बाटो त निस्किने भयो। एमाले नफुटेर पो बाटो निस्किन गाह्रो भइरहेको छ। त एमाले अहिले फुट्न बित्तिकै त सबै कुरा मिलेकै छ। प्रचण्डजीको, माधवजीहरूको कुरा मिलि नै रहेको अवस्था छ, उता काङ्ग्रेसको कुरा मिलेकै छ, सट्टै सरकार बनिहाल्छ नि। यो अस्थिरता त तुरुन्तै समाप्त भएर जान्छ। प्रधानमन्त्रीजीले राजीनामा दिनुहुन्छ त त्यसपछि, या तपाईहरु हटाउनुहुन्छ? होइन, पार्टी नै फुट्यो भने त त्यसपछि उहाँहरूकै माधव नेपाल पक्षधरले, प्रचण्ड पक्षधरहरूले, काङ्ग्रेसहरूले मिलेर त सट्टै हटाउन सकिहाले नि। हाम्रो खासै भूमिकै छैन त्यसर्थ। त्यो परिस्थिति आउला त? त्यो सम्भावना पनि बढी छ।
त्यो हिजो आज 3-4 दिनदेखि जो हामीले परिस्थिति हेरिरहेका छौँ त्यो सम्भावना चाहिँ बढी देखिरहेको अवस्था छ। संक्षिप्तमा नेपालको कम्युनिस्टहरूको आचरण के हो केशवजी तपाईँले? यो एकदम वास्तवमा हाम्रो नेताहरूले भन्ने पनि गर्नुहुन्छ, सबै कम्युनिस्टहरू भए, सर्वहाराको पार्टी भन्छ, सबै पुँजीपतिहरू भए, गरिबको नाममा राजनीति गर्ने, गरिबहरूको अधिकारको लागि बोल्ने, तर सबलाई चाहिँ दिनदिनै गरिबलाई पनि झन् चाहिँ अति गरिब बनाउँदै जाने स्ट्राटेजी अपनाएर उहाँहरू बडा चतुर राजनीति गरिराख्नु भएको छ। उहाँहरूमा कुनै न पार्टीमा त्यस किसिमको विधि देखियो, न पार्टीमा लागेका नेताहरूको आचरण त्यस्तो देखियो। त्यसकारणले यहाँ कम्युनिस्टहरू नामका मात्रै कम्युनिस्टहरू भए, कम्युनिस्टको कुनै आचरण छैन। उहाँहरूले त खालि मार्क्स र लेनिनको फोटो झुन्ड्याएर उहाँहरू अहिले मार्केटिङ गरिराख्नु भएको छ। जनताको यो किसिमको साथ सहयोग कम्युनिस्टहरूलाई नेपालमा देखिरहँदा के लाग्छ तपाईँलाई? त्यही त भन्दैछु, जनताले त सबैभन्दा ठुलो पार्टी बनाएर एमालेलाई पठाइदियो नि। आज जनताले दुःख भोगिरहेका छन् त। जनता आज यो सरकार बनेदेखि आजको दिनसम्म कुनै एउटा कुरा भन्नुहोस् जो आश लाग्दो क्षेत्र बन्यो अथवा त्यो एकदमै राम्रो भएर गयो अथवा जनता एकदमै खुसी भएको कुनै एउटा विषय पनि तपाईँले पाउनुहुन्न। बरु जनतासँग गरेको जम्मै कमिटमेन्ट झुटा साबित भयो। त्यसकारण जनता सोचमा छन्, ठुलो पार्टी बनाएर त पठायो, झुक्याइदियो, उग्र राष्ट्रवादको यस्तो नारा लगायो कि जनता प्रधानमन्त्रीले सबभन्दा बढी काम मैले गरेको छु, विश्व चकित छ पनि भन्नुभएको छ केशव झाजी। अब प्रधानमन्त्री यहाँलाई के लाग्छ यो 3 वर्षमा चाहिँ मेलम्चीको पानी आएको होला त? तर उहाँ जसरी जस भनिरहनु भएको छ, उहाँ जस लिनमा खपिस हुनुहुन्छ, माहिर हुनुहुन्छ, लिइराख्नु भएको छ, तर उहाँको कुनै कन्ट्रिब्युसन। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र विचारका लागि। हस् त, यहाँलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद कार्यक्रम चक्रव्यूहमा हामीसँग जनता समाजवादी पार्टीका अत्यन्त प्रभावशाली नेता, केन्द्रीय कार्यकारिणी सदस्य केशव झा हुनुहुन्थ्यो। उहाँसँग हामीले बदलिँदो यो राजनीतिक अवस्था र देशको अबको निकास के हुनसक्छ, के साँच्चीकै वर्तमान अवस्थामा जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता साझेदारीका लागि सहयोग गर्छ या भनौँ गठबन्धनका निम्ति काङ्ग्रेस, माओवादी केन्द्र र आफै जनता समाजवादी पार्टीको चाहिँ सहमतिमा चाहिँ एउटा गठबन्धनको सरकार बन्ला, यी लगायतको विषयमा गहिरमै गएर बहस गऱ्यौँ, विश्लेषण गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।